हेलो एभ्रिवान, हामी चाहिँ अहिले फाइनेन्सियल स्टेटमेन्टको कुराहरू गर्दैछौँ र हामीले योभन्दा अगाडि चाहिँ फाइनेन्सियल अकाउन्टिङमा हामीले धेरै खालको टपिकहरू हेरिसकेका छौँ, जस्तै रिजर्भ एन्ड प्रोभिजन होइन, त्यसै गरी क्यापिटल एन्ड रेभिन्यू कन्सेप्ट। र अब हामीले के कुरा गर्छौँ भन्दा फाइनेन्सियल स्टेटमेन्टको कुराहरू गर्छौँ। फाइनेन्सियल स्टेटमेन्ट भनेको चाहिँ के हो भन्दा यो चाहिँ एउटा स्ट्रक्चर रिप्रेजेन्टेसन है, फाइनेन्सियल पोजिसनहरूलाई अथवा फाइनेन्सियलको पर्फर्मेन्सलाई चाहिँ मेजर गर्ने एउटा पार्टिकुलर पिरियड अफ टाइम, कुनै एउटा एक्ज्याक्ट समयमा चाहिँ एकाउन्टिङ एक्टिभिटिज भनेको एकाउन्टिङको कामहरूलाई के गर्ने त एउटा स्ट्रक्चर अथवा म्यानेज गर्ने प्रोसेसलाई फाइनेन्सियल स्टेटमेन्ट भनेर भनिन्छ। फाइनेन्सियल स्टेटमेन्टले चाहिँ कस्तो खालको इन्फर्मेसनहरू अथवा कस्तो खालको कुराहरूलाई हेल्प गर्छ त भन्दा जस्तै ब्यालेन्स सिट एन्ड फाइनल पर्फर्मेन्स थ्रु इन्कम एन्ड स्टेटमेन्ट भनेको इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटबाट चाहिँ यसले के गर्छ त फाइनेन्सियल पर्फर्मेन्सहरूलाई एउटा फाइनेन्सियल पोजिसन दिने कामहरू इभ्यालुएसन गर्न सकिन्छ। ल अब फाइनेन्सियल स्टेटमेन्टको पनि टाइप्सको कुराहरू छ है। टाइप्स अफ फाइनेन्सियल स्टेटमेन्टमा हाम्रो इन्कम स्टेटमेन्ट आउँछ, त्यसै गरी स्टेटमेन्ट अफ रिटेन अर्निङ, ब्यालेन्स सिट र स्टेटमेन्ट अफ क्यास फ्लोज। फाइनेन्सियल स्टेटमेन्ट भन्ने बित्तिकै के बुझियो त एउटा स्ट्रक्चर रिप्रेजेन्टेसन अफ दि फाइनेन्सियल पोजिसन है। फाइनेन्सियल पोजिसनलाई चाहिँ एउटा स्ट्रक्चरमा रिप्रेजेन्ट गर्ने प्रोसेसलाई हामीले फाइनेन्सियल स्टेटमेन्ट भनेर भन्छौँ। र अब टाइप्सको कुराहरू गर्दाखेरि टाइप्समा चाहिँ एउटा आउँछ इन्कम स्टेटमेन्ट, त्यसै गरी सेकेन्डमा छ स्टेटमेन्ट अफ रिटेन अर्निङ, त्यसै गरी थर्ड नम्बरमा छ ब्यालेन्स सिट र फोर्थ नम्बरमा के छ त स्टेटमेन्ट अफ क्यास फ्लोज है। क्यास फ्लो स्टेटमेन्टहरू पनि हामीले हाम्रो फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ प्रिपेयर गर्छौँ। अब यो चारवटा टाइप्सहरूले चाहिँ के कामहरू गर्छ भनेर पनि हेर्नु पर्यो। जस्तै फर्स्टमा छ इन्कम स्टेटमेन्ट। अब इन्कम भन्ने बित्तिकै के हो त आम्दानी होइन। इन्कम स्टेटमेन्टले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा यसलाई चाहिँ के भन्न सकिन्छ त हामीले ट्रेडिङ एन्ड प्रफिट एन्ड लस अकाउन्ट भनेर भन्न सकिन्छ है। प्रफिट एन्ड लस अकाउन्ट पनि भन्न सकिन्छ, ट्रेडिङ अकाउन्ट पनि भन्न सकिन्छ। जस्तै ट्रेडिङ अकाउन्टमा चाहिँ के हुन्छ त अब कुनै पनि सामानहरू किनबेच गर्दाखेरि लागेको खर्च जस्तै डाइरेक्ट एक्सपेन्सेस र डाइरेक्ट इन्कमहरूलाई चाहिँ हामीले ट्रेडिङ अकाउन्टमा इन्ट्री गर्छौँ। त्यसै गरी प्रफिट एन्ड लस अकाउन्टमा चाहिँ के हुन्छ त इन्डाइरेक्ट एक्सपेन्सेस भनेको नदेखिने खर्च अथवा नदेखिने कमाइहरूलाई हामीले प्रफिट एन्ड लस अकाउन्टमा इन्ट्री गर्छौँ। नदेखिने खर्च अथवा नदेखिने कमाइ भनेको चाहिँ कस्तो हुनसक्छ भन्दा जस्तै अब कमिसनको कुराहरू हुनसक्छ होइन। जस्तै प्रफिट एन्ड लस अकाउन्टको चाहिँ अब के हुन्छ इन्डाइरेक्ट इन्कम भनेको के एक्सपेन्सेस होइन। इन्डाइरेक्ट खर्च भनेको चाहिँ के हुन्छ एडभर्टाइजमेन्ट भनेको विज्ञापनमा लाग्ने खर्चहरू, यस्तो खालको खर्चहरूलाई हामीले प्रफिट एन्ड लस अकाउन्टमा इन्ट्री गर्छौँ। र ट्रेडिङ अकाउन्टमा चाहिँ जस्तै एक ठाउँबाट अर्को ठाउँमा सामान सिप गर्दाखेरि जस्तै लाग्ने ट्रान्सपोर्टेसन चार्जहरू होइन, गाडी भाडाहरू, सामान एक ठाउँबाट अर्को ठाउँमा लानको लागि, त्यसै गरी लेबर कस्टहरू, यस्तो खालको स्टेटमेन्ट अथवा यस्तो खालको खर्चहरूलाई हामीले ट्रेडिङ अकाउन्टमा इन्ट्री गर्छौँ। र हाम्रो सबैभन्दा माथि चाहिँ के आउँछ त इन्कम स्टेटमेन्ट आउँछ है। अब इन्कम स्टेटमेन्ट चाहिँ हामीले कुनै मन्थ अथवा इयर है, महिना र वर्षको अन्तिम दिन अथवा अन्तिम समयमा चाहिँ हामीले प्रिपेयर गर्छौँ। ट्रेडिङ अकाउन्ट र प्रफिट एन्ड लस अकाउन्टलाई चाहिँ अब अपरेटिङ लेभल अफिसर्सहरूले प्रिपेयर गर्छन्। अपरेटिङ लेभल भनेको जुनियर लेभल काम गर्ने एकाउन्टेन्टहरूले चाहिँ प्रिपेयर गरिरहेका हुन्छन्। अब स्टेटमेन्ट अफ रिटेन अर्निङ छ त्यसै गरी है। रिटेन अर्निङलाई चाहिँ हामीले प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट भन्छौँ है। इन्कम स्टेटमेन्टलाई चाहिँ प्रफिट एन्ड लस अकाउन्ट भन्ने थियौँ र अब रिटेन अर्निङलाई चाहिँ एप्रोप्रिएसन अकाउन्ट भनेर भन्छौँ। अब यसले चाहिँ के गर्छ त भन्दा इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटलाई चाहिँ एउटा कनेक्ट गर्ने काम है। इन्कम स्टेटमेन्टको ट्रान्जेक्सनहरूलाई ब्यालेन्स सिटसँग कनेक्ट गर्ने काम चाहिँ गर्छ। त्यसपछि आउँछ ब्यालेन्स सिटको कुराहरू। अब ब्यालेन्स सिट भनेको एउटा स्टेटमेन्ट हो जसले चाहिँ फाइनेन्सियल पोजिसन देखाउनको लागि हेल्प गर्छ। जस्तै एसेट्स, लायबिलिटिज
हैन। त्यसैगरी स्टक होल्डर्स इक्विटी, क्यापिटल यी सबै भनेको हाम्रो ब्यालेन्स सिटमा हुन्छ। एसेट्स भन्ने बित्तिकै हामीले के बुझ्छौँ त सम्पत्ति भनेर बुझ्छौँ हैन। त्यसैगरी क्यापिटल एन्ड लायबिलिटिज भनेको अब हामीले लिनुपर्ने अथवा दिएको खर्चहरू हैन, जस्तै लोनहरू प्रोभाइड गरियो भने लायबिलिटिजमा हुन्छ। त्यसैगरी अब बिल्स पेएबल भनेको तिर्नुपर्ने रह्यो भने लायबिलिटिजमा हुन्छ। यस्तो खालको कुराहरू हामीले ब्यालेन्स सिटमा सो गर्छौँ। ब्यालेन्स सिटको मेन अब्जेक्टिभ भनेको अथवा मेन गोल ब्यालेन्स सिटले के गर्छ भन्दा फाइनेन्सियल पोजिसन, एउटा कम्पनीको अथवा एउटा अर्गनाइजेसनको फाइनेन्सियल पोजिसन देखाउने काम चाहिँ गर्छ। त्यसैगरी स्टेटमेन्ट अफ क्यास फ्लो भनेको छ। अब क्यास फ्लो स्टेटमेन्ट भनेर भन्छौँ हामी हैन। यसले चाहिँ के कुराहरू डिटरमाइन गर्छ अथवा के कुराहरू थाहा हुन्छ त भन्दा क्यास इनफ्लो र आउटफ्लो भनेको अर्गनाइजेसनमा क्यास भित्रिएको र क्यास बाहिर गएको, जस्तै इन्भेस्टिङको कुराहरू हुनसक्छ हैन। अनि अपरेटिङ कस्टहरू हुनसक्छ। अपरेटिङ कस्ट भनेको काम गर्दाखेरि लागेको खर्चहरू। क्यास अब अर्गनाइजेसनभित्र क्यास आएको र गएको कुराहरूलाई हामीले क्यास फ्लो स्टेटमेन्टमा रेकर्ड गर्छौँ। यो चाहिँ हाम्रो टाइप्स अफ फाइनेन्सियल स्टेटमेन्टको कुराहरू छ। फाइनेन्सियल स्टेटमेन्टको अब फिचर्सको यसका विशेषताहरू अब्जेक्टिभ्सहरू भनेको नि थुप्रै नै छन्। जस्तै फिचर्समा हामीले के भन्न सक्छौँ त, फिचर्स भनेको चाहिँ विशेषता है। एक्सप्रेस इन मोनिटरी टर्म्स है। मोनिटरी टर्म्समा चाहिँ एक्सप्रेस हुन्छ भनेको मनी, पैसाको आधारमा यो एक्सप्रेस हुन्छ। फाइनेन्सियल स्टेटमेन्टले पैसाको आधारमा काम गर्छ भनेर भन्न सकिन्छ। त्यसैगरी 2 नम्बरमा छ डिफाइनाइट टाइम। अब डिफाइनाइट टाइम भनेको के हो त, एउटा सर्टेन पिरियडमा, जस्तै मैले यो अगाडि के कुरा गरेको थियौँ त भन्दा जस्तै कुनै महिनाको अन्तिम दिन अथवा कुनै एउटा फिस्कल इयरको अन्तिम दिनमा चाहिँ हामीले के गर्छौँ त, फिस्कल इयर सुरु हुनुभन्दा त्यसको अघिल्लो महिनामा हामीले फाइनेन्सियल स्टेटमेन्टहरू तयार गर्छौँ। र 3rd नम्बरमा छ हिस्टोरिकल इन नेचर। हिस्टोरिकल इन नेचर भनेको हिस्ट्रीमा पनि फाइनेन्सियल स्टेटमेन्टहरू धेरै युज भएको छ। यो चाहिँ एउटा ट्रेडिसनल अप्रोच हो भनेर भन्न सकिन्छ। अब फाइनेन्सियल स्टेटमेन्टको अब्जेक्टिभ्सको कुराहरू गर्दा अथवा यसको मेन गोल के हो, फाइनेन्सियल स्टेटमेन्ट बनाउनुको मेन आधारहरू के हो भनेर भन्दाखेरि चाहिँ फाइनेन्सियल इन्फर्मेसनहरू प्रोभाइड गर्ने, प्रोभाइड फाइनेन्सियल इन्फर्मेसन। त्यसैगरी अर्को अब टु रिभिल भनेको देखाउने, प्रफिटेबिलिटी प्रफिट कति भयो भनेर देखाउने काम हैन, फाइदा कति भयो। त्यसैगरी अब फाइनेन्सियल पोजिसनलाई इभ्यालुएसन गर्ने हैन, कुन स्तरको पोजिसन छ भनेर इभ्यालुएसन गर्ने कामहरू हुन्छ। यी कुराहरू चाहिँ हाम्रो अब्जेक्टिभ्स अफ फाइनेन्सियल स्टेटमेन्टमा आउँछ। अब्जेक्टिभ्स भनेको गोल है। अब कम्पोनेन्ट्सको कुराहरू गर्दाखेरि त्यही नै हो। माथि हामीले टाइप्सको कुराहरू गर्दाखेरि कम्पोनेन्ट्सलाई पनि हामीले यही भन्न मिल्छ। जस्तै इन्कम स्टेटमेन्ट भयो, त्यसैगरी रिटेन अर्निङ स्टेटमेन्ट भयो। अब इन्कम स्टेटमेन्ट भनेको के हो, हामीले सबै चारैवटा कुराहरू बुझिसकेका छौँ। इन्कम स्टेटमेन्टभित्र चाहिँ अब के आउँछ त भन्दा जस्तै अपरेटिङ सेक्सन हैन। अपरेटिङ सेक्सनमा अब गुड्स सेल गर्दाखेरिको खर्चहरू हैन। त्यसैगरी ग्रस प्रफिट भनेको ट्रेडिङ अकाउन्टबाट निस्केको प्रफिटहरू कति छ। त्यसैगरी एडमिनिस्ट्रेटिभ एन्ड जेनरल एक्सपेन्सेस, एडमिनिस्ट्रेटिभ खर्चहरू। सेलिङ खर्च भनेको अब सेलिङ एक्सपेन्सेस भनेको कुनै पनि सामान बेच्दाखेरि अथवा कुनै पनि सामानलाई हामीले एक ठाउँबाट अर्को ठाउँमा लाँदाखेरि लागेको खर्चहरू। जस्तै यसमा चाहिँ ट्रान्सपोर्टेसन आउट भनेर भन्न सकिन्छ। त्यसैगरी स्यालेरी एन्ड कमिसन्स। त्यसैगरी लास्टमा चाहिँ अपरेटिङ प्रफिटको कुराहरू छ। ल अब हामीले इन्कम स्टेटमेन्टको एउटा इक्जाम्पल पनि लिएर हेर्छौँ। इक्जाम्पलमा चाहिँ हाम्रो न्युमेरिकलको कन्सेप्टहरू छ। सिंगल स्टेप इन्कम स्टेटमेन्ट भनेर भन्छ है। सिंगल स्टेप इन्कम स्टेटमेन्ट यसमा चाहिँ के हुन्छ भन्दा अल द रेभिन्युज आर एकुमुलेटेड एन्ड टोटल रेभिन्यू इज एसन्टेड भनेको रेभिन्यू भनेको के हो त कमाई हैन। कुनै पनि कमाईहरूलाई चाहिँ हामीले एकुमुलेट गर्ने, एउटा टोटल गर्ने कमाईलाई हैन, त्यो कुराहरू भयो। र खर्चहरूलाई, कमाई र खर्चहरूलाई हामीले राख्ने कामहरू छ। र इक्जाम्पलबाट हेरौँ। अब इक्जाम्पलमा चाहिँ फलोइङ इन्फर्मेसन has been
प्रोभाइडेड। ल अब हामीले सर्भिस रेभेन्यू चाहिँ इन्ट्री गर्नु पर्यो। यो चाहिँ हाम्रो एउटा इन्कम स्टेटमेन्टको फर्मेट हो। इन्कम स्टेटमेन्टमा हामीले हेडिङमा लेख्नुपर्छ इन्कम स्टेटमेन्ट भनेर, र क्वेसन्सले हामीलाई डेटहरू दियो अथवा कुनै पनि अर्गनाइजेसनको नामहरू दियो भने हामीले त्यसलाई हेडिङमा इन्ट्री गर्नुपर्छ। र यो भनेको अब हाम्रो अमाउन्ट भइहाल्यो हैन। अर्गनाइजेसनको नाम दियो भने पनि हामीले यहाँ इन्ट्री हेडिङमा चाहिँ लेख्नुपर्छ। ल अब रेभेन्यूज भनेको के हो हामीले माथि क्वेसन्समा हेरौँ। जस्तै सर्भिस रेभेन्यू भनेको छ 10,600 भनेको 10,600 चाहिँ कुनै पनि सर्भिस प्रोभाइड गर्दाखेरि इन्कम भयो अथवा आम्दानी भयो भनेर भनेको छ है। सर्भिस रेभेन्यू 10,600। अब अरू के छ त हाम्रो सबै एक्सपेन्सेस छ, सबै खर्चहरू छ है। जस्तै एडभर्टाइजिङ खर्च छ, इन्सुरेन्स एक्सपेन्सेस छ। अब यसलाई हामीले यहाँ एक्सपेन्सेस भनेर हेडिङ लेख्नु पर्यो र यो भित्र हामीले के गर्नु पर्यो अब एडभर्टाइजिङ सप्लाइज एक्सपेन्सेस भनेको सप्लाईको एडभर्टाइजिङ गर्दाखेरि अथवा विज्ञापनहरू गर्दाखेरि चाहिँ लाग्ने खर्चहरू भनेर भनेको छ। एडभर्टाइजमेन्ट एक्सपेन्सेस कति छ हाम्रो 1500। त्यसै गरी अब इन्सुरेन्स एक्सपेन्सेस भनेको इन्सुरेन्स गर्दा लागेको खर्च, इन्सुरेन्स एक्सपेन्सेस कति छ 50 रुपैयाँ है। त्यसै गरी डेप्रिसिएसन एक्सपेन्सेस भनेको कुनै पनि मेसिनरी सामानमा लाग्ने डेप्रिसिएसनको खर्च कति छ 40 रुपैयाँ। डेप्रिसिएसन पछि हाम्रो स्यालेरिज भनेको अब इम्प्लोइजहरूलाई स्यालेरी दिनु पर्यो, तलब दिनु पर्यो। तलब दिनु भनेको एउटा अर्गनाइजेसनको लागि त्यो खर्चकै रूपमा लिइन्छ। स्यालेरिज एक्सपेन्सेस स्यालेरी कति दिइएको छ 5200। त्यसै गरी अरू के हुन सक्छ रेन्ट एक्सपेन्सेस भनेको भाडा है। भाडा पनि एउटा एक्सपेन्सेसको रूपमा गनिएको छ। रेन्ट एक्सपेन्सेसको चाहिँ रेन्ट कति तिरिएको छ 900 रुपैयाँ। त्यसै गरी इन्ट्रेस्ट एक्सपेन्सेस भनेको ब्याज, कसैले हामीलाई पैसा राख्न दियो भने हामीले उसलाई के गर्नुपर्छ ब्याजहरू प्रोभाइड गर्नुपर्छ हैन। त्यो ब्याज भनेको इन्ट्रेस्ट एक्सपेन्सेस भयो। इन्ट्रेस्ट एक्सपेन्सेस इन्ट्रेस्ट कति छ इन्ट्रेस्ट पनि 50 रुपैयाँ होला है, 50 रुपैयाँ नै रहेछ होला। फाइनल्ली अब के गर्नु पर्यो टोटल एक्सपेन्सेस निकाल्नु पर्यो भनेको टोटल खर्च, टोटल एक्सपेन्सेस चाहिँ अब यो पुरै एक्सपेन्सेसहरूलाई टोटल गरेर आएको अमाउन्टलाई हामीले टोटल एक्सपेन्सेस भन्छौँ। र अब कति आउने भयो त टोटल चाहिँ 7740 यो टोटल एक्सपेन्सेस भयो। अब नेट इन्कम अब सबै खर्चहरू घटाएर टोटल आम्दानी चाहिँ कति भएको छ त। जस्तै सुरुमा यहाँ 10,600 आम्दानी भएको थियो र 7,740 रुपैयाँ खर्च भएको छ। अब आम्दानीबाट खर्चलाई घटाएर हामीले नेट इन्कम भनेको एक्चुअल कमाइ चाहिँ कति भयो त है। नेट कमाइ चाहिँ कति भयो 10,600 माइनस 7,740 भनेको 2,860 रुपिज है। 2,860 रुपिज चाहिँ एक्चुअल इन्कम भएको छ है। ठ्याक्क हामीले 2860 रुपियाँ चाहिँ इन्कम अथवा आम्दानी गरिएको रहेछौँ सबै खर्चहरू घटाएर। यसरी चाहिँ हामीले सिंगल स्टेप इन्कम स्टेटमेन्टको कुराहरू बनाउन सक्छौँ है। सिंगल स्टेप इन्कम स्टेटमेन्ट भनेर भनिन्छ।